2017 साल मङ्सिर 22 गते आज अत्यन्तै धेरै लगन भएको दिन र आज नेपालकै सुप्रसिद्ध वक्ता र सबै नेपाली जनजनको धड्कन रमेश परसाई र कर्णालीकी छोरी नन्दा सिंहका बीचमा हुन गएको वैवाहिक सम्बन्धको यो उठानमा हामी यतिखेर हामी इटहरीको बाँसबारीमा छौँ। यो बाँसबारीमा उहाँको दिदीको घरबाट विवाह कार्यक्रम हुँदैछ र सम्पूर्णलाई यहाँबाट हामी विवाहको शुभकामना दिँदै आउनुभएका सबैलाई हार्दिक सम्मान गर्दछौँ। राष्ट्रका एउटा राष्ट्रभक्त सपुतको बिहेमा काठमाडौँदेखि महिला पञ्चेबाजा आउनुभएको छ कृष्ण छेत्रीको नेतृत्वमा, उहाँहरूलाई पनि जोरदार ताली दिनुहोस्। रमेश भाइ र नन्दाको बे भयो, नन्दाको बे भयो, 20 वर्ष भयो कृष्णको के भयो। बुझनी हो के ले हाथ उठाए यही जीवन पांडेले पानको बुढ़ी ले गाने
कहिले गाउने सिन्दूर चुरा कहिले हो लगाउने भने आफै जीवनलाई रोज्छु म जीवनलाई रोज्छु म लगन कहिले बाहुनलाई सोध्छु माया तिमीलाई सम्झन्छु दिनको रात लगन सजाओ हे लगन सजाओ रिङ्के पुङको राँगोमा बजाओ भाइको बेमा हो दिदी रमाउने नाता लडे कणेल छ कृष्णजीको दुईटा हातमा रहेछ ठाडो ठाडो यो ठाडोलाई फुक्यो भने हर्छ पुसको जाडो भन्थे पहिला यो नरसिंह हो मैले ठाडो भन्दा कणेलले यति पनि जाने रहन्छ भन्नु होला यो रिङ्केपुङको राङ्गोलाई हाम्रो लगभग गोर्खातिरका दिदीबहिनीहरू पश्चिमका दिदीबहिनीहरू पूर्वमा आएर हाम्रो सुरेश गन्धर्वको स्वास्थ्य लाभको कामना गर्दै अहिले रमेश परसाईले गाएर यो विश्व प्रसिद्ध भाका बनेको छ रिङ्केपुङको राङ्गोलाई
ताप्लेजुङको ताप्लेजुङमा लगेर ताक्ने अरे म साकाईलाई यस्तो कुरो ठिक त होइन तर त्यतिखेर होइन त्यो भएर ल झ्याम्का झ्याम बजाम एउटै पनि नलजाम Thank you.
हाम्रो रमेशको बे भयो, रमेशको बे भयो, आफ्नो भने के भयो, के भयो, माया पानको पात, माया तिमलाई सम्झन्छु दिनको रात।